अहिले चोर बाटोबाट के लिएर आएको छ भनेदेखि चाहिँ 2080 सालको चैत्रसम्म कसैले लगानी गर्यो भने लुटेर लिएर आए पनि लगानी गर्न पाउने भनेर अवैध कालो धनलाई सेतो धन बनाउने गरी नीतिगत भ्रष्टाचारको भयंकर डरलाग्दो अपराधजनक र सुशासन सुव्यवस्था र हाम्रा कानुनका बरखिलाफमा मनी लन्ड्रिङ सम्बन्धी विदेशी पैसा यहाँ कसरी चाहिँ अवैध कारोबार गरिन्छ त्यसलाई समेत मध्यनजर गरेर जुन नीति लिएर आएको छ वाह अग्रगामी सरकार भ्रष्टाचारको संस्थागत सुरुवात अहिलेको सरकारले यो दुई महिनामा गर्यो बधाई छ त्यहीबाट हुन्छ थाहा हुन्छ हिजो बैंक लुटिया पैसा कहाँ छ त्यही पैसा लिएर उनीहरूलाई हिजो जे जे अपराध गरेका छ विभिन्न मान्छेहरूले राज्य लुटेर ठगेर कर नतिरेर ठुल्ठुला मान्छेहरूले कर तिरेका छैन बोल्दैन ती सबै यस्ता चिजहरूमा पनि चाहिँ कुनै सुशासनको कुरा छैन अब लिएर आएको छ हामीलाई कुनै हतारो छैन उनीहरूको सरकारले 100 दिन मनाओस् शुभकामना छ त्यो हामीले दिएकै छौँ तर संसदमा अर्को कुरा सुरु भएको छ कि सभामुखले भयंकर पक्षपाती व्यवहार गर्नुभयो